नेपाल सम्वत कौलाका औँसीका दिनलाई लक्ष्मी पूजा भनिन्छ। यस दिन दीप प्रज्वलन गरी माता लक्ष्मीको पूजा गरिन्छ। कोजाग्रत पूर्णिमाका दिनदेखि प्रत्येक दिन माता लक्ष्मीका 16 रूपहरूको पूजा गर्दै आएकोमा आज 16 दिन माता धान्य लक्ष्मीको पूजा गर्ने गरिन्छ। विशेष गरी यमपञ्चकको तेस्रो दिन नेपाल सम्वत अनुसार वर्षको अन्तिम दिन धनकी देवी माता लक्ष्मीको पूजा गर्ने गरिन्छ। जसरी हाल आर्थिक वर्षको अन्तिम दिन वर्षभरिको साल तमामी गरी वासलात निकालिन्छ, त्यसरी नै नेपाल सम्वतको अन्तिम दिन माता लक्ष्मीलाई धन्यवाद स्वरूप पूजा गर्ने गरिन्छ। त्यस वर्ष आफूले कमाएको धनको पूजा गर्नुको साथै आउँदो वर्ष पनि धन प्राप्तिको कामना गर्दै पूजा गर्ने गरिन्छ। धान्य लक्ष्मी भन्नाले अन्न र सुस्वास्थ्यकी देवीको रूपमा लिइन्छ। यसरी अन्नकी देवी भएकै कारण यस लक्ष्मीको पूजा गर्दा खेतबाट उत्पादन भएको नयाँ धान पाथीभरि भरेर पूजा गरिन्छ। त्यसरी नै यसै दिन गाईलाई पनि माता लक्ष्मी मानी पूजा गर्ने गरिन्छ भने आयुर्वेदका भगवान धन्वन्तरीको जन्म भएको हुनाले यसलाई धन्वन्तरी जयन्ती वा धनतरेस पनि भन्ने गरिन्छ। साँझमा घरको मूलद्वारको सामु यमराजलाई दीप दान गर्नाले मृत्युदेव प्रसन्न भई आरोग्यता तथा दीर्घ जीवन प्रदान गर्दछन् भन्ने जनविश्वास रहिआएको छ र यसै कारणले त्यो घरमा कहिले पनि अपमृत्यु वा अल्पमृत्यु हुँदैन भन्ने मान्यता रहिआएको छ। हस् त यो भिडियोको लागि यति नै। भिडियोको जानकारी मन परेमा लाइक, शेयर र कमेन्ट अवश्य गरिदिनुहोला। साथै यस्तै यस्तै भिडियोको लागि हामीलाई अवश्य फलो गर्नुहोला।